हेलो एन्ड वेलकम टु भ्यू एन्ड रिभ्यू म्याच प्रिभ्यू सो र आज हामीसँग एकदमै इन्ट्रेस्टिङ गेम छ इङ्ल्यान्ड भर्सेस युएसए एउटा क्लासिक राइभलरी बिट्विन टु इङ्ग्लिस स्पिकिङ नेसन्स र इङ्ल्यान्ड कमिङ इन्टु दिस म्याच उनीहरूले 3 पोइन्ट्स लिइसकेको छ आफ्नो अघिल्लो गेमको 6-2 विन इरानमाथि हासिल गरेर बट युएसए दे आर कमिङ हियर विथ एन अनएक्सपेक्टेड ड्र फ्रम वेल्स जसले गर्दा आज युएसएले यो म्याच जित्नै पर्नेछ आफ्नो राइभल इङ्ल्यान्डको एगेन्स्टमा हामीले आजको लाइनअपहरू कस्तो हुनेछ त्यो हेरिदिउँ सो कमिङ इन्टु दिस गेम हामीले लास्ट गेममा इरानसँग इङ्ल्यान्डले 3 एट द ब्याक अप्रोच गरेको देख्न सकेको थियौँ तर आई एक्सपेक्ट इङ्ल्यान्ड टु लाइन अप विथ 4 म्यान डिफेन्स यो म्याचमा किनभने इङ्ल्यान्ड विल बी लुकिङ टु कन्ट्रोल द गेम मोर एगेन्स्ट युएसए 4-3-3 नै एक्सपेक्ट गरिरहेको छु यही नै हो हाम्रो प्रिडिक्टेड लाइनअप र आज एउटा मेजर पोइन्ट अफ टक के छ भन्दाखेरि इङ्ल्यान्ड स्क्वाडमा विल ह्यारी केन प्ले अर नट हामीले सेकेन्ड हाफमा इरानसँग खेल्दाखेरि ह्यारी केनले लिम्प अफ गरेर पिच छोडेको नि सुन्न आएको थियो र देखेको थियौँ र ह्यारी केनले आफ्नो टिमसँग यो विक ट्रेनिङ पनि गरेको थिएन सो क्यालम विल्सन इज अ रियली गुड रिप्लेसमेन्ट किनभने आफ्टर रिप्लेसमेन्ट आउँदाखेरि इरानसँग हि परफर्म वेल उसले एक एसिस्ट पनि निकाल्नु भ्यायो नत्र भए ह्यारी केन लेटेस्ट न्युज अनुसार हि इज फिट टु प्ले टुडे भनेर आइरहेको छ सो वी क्यान एक्सपेक्ट ह्यारी केन टु कम अन अल्सो ब्याक एन्डमा हेर्नु पर्दाखेरि ह्यारी मेगवायरको पनि एङ्कल इन्जुरी भएको थियो इरानको एगेन्स्टमा जसले गरेर मेबी ह्यारी मेगवायर माइट मिस टुडेज म्याच बट रिगार्डलेस इफ हि इज फिट ग्यारेथ साउथगेट विल अभियसली फिल हिम इन हिज ब्याक लाइन सो जेनरली इङ्ल्यान्डले राम्रै गेम खेलेको थियो इरानको एगेन्स्टमा उनीहरूले आफ्नो गेमको कन्ट्रोल राखेरै खेलेको थियो 6 गोल्स पनि निकाल्यो त्यो गेममा बट कन्सर्निङ इस्युज के थियो भन्दाखेरि इङ्ल्यान्डको चाहिँ सिली इरोल्सले गरेर उनीहरूले 2 गोल्स कन्सिड गर्न पुगेका थिए दोज आर द थिङ्स द्याट विल निड टु बी फिक्स्ड इन दिस म्याच बिकज युएसएले सायद योचोटि आफ्नो चान्सेसहरू छोड्ने छैन उनीहरूले लास्ट म्याचमा इरोड गरेको जस्तो सो कमिङ अन टु युएसए प्लेड विथ अ पोजिसन बेस्ड गेम उनीहरूको कोचले नि यही नै भनिरहन्छ वी विल नट चेन्ज आवर फिलोसफी रिगार्डलेस अफ द अपोजिसन उनीहरूले एज वी क्यान सी हियर 25.2 इयर्सको एभरेज एज छ युएसएको दे आर बिल्डिङ अ टिम फर नेक्स्ट वर्ल्ड कप जुन चाहिँ युएसएमै हुन लागेको छ एनिवेज क्रिस्टियन पुलिसिच विल बी द मेन म्यान इन युएसए आज किनभने उसको प्रोफेसनल फुटबल जुन उसले इङ्ल्यान्डमा खेलेको छ त्यसको एक्सपिरियन्सले र त्यसको फिमिल्यारिटी अफ इङ्ग्लिस स्क्वाडले गरेर क्रिस्टियन पुलिसिच विल प्ले अ ह्युज रोल एन्ड आई एक्सपेक्ट एन्टोनी रब्सन एन्ड क्रिस्टियन पुलिसिच टु बी कम्बाइनिङ टुडे वन्स एगेन र टिमोथी वेलाई फेरि त्यही ग्यापमा भेटाएर गोल हान्नु सक्ने त्यो गर्न सक्छ युएसए इफ दे विल ह्याभ अ पोजिसनल प्ले अप्रोच युएसएले अलिकति पेसेन्स चाहिँ राख्नुपर्ने हुन्छ बिकज वेल्ससँगको गेममा हाम्रो म्याट टर्नरले नि पोस्ट म्याच कन्फरेन्समा भनेको थियो वी वर नट एज पेसेन्स एज वी लाइक टु बी भनेर अन द फ्रन्ट लाइन फाइनल थर्डमा गएर र ट्रान्जिसनमा नि आज युएसए सुड लुक टु प्ले इन ट्रान्जिसन अल्सो बिकज इङ्ल्यान्ड विथ देयर क्वालिटी इन द स्क्वाड उनीहरूले नै आज गेमको कन्ट्रोल राख्नेछ सो मुभिङ अन टु आवर प्लेयर्स टु वाच सो आजको भिएआर सुपरस्टार्स को हुनसक्छ त फ्रम इङ्ल्यान्ड इट्स अभियसली द 2 यङ्स्टर्स साका एन्ड बेलिङह्याम कमिङ इन्टु दिस वर्ल्ड कप एकदमै ठुलो हाइप लिएर आएको थियो एन्ड हि लिभड अप टु हिज हाइप इन द फर्स्ट म्याच एगेन्स्ट इरान र साका हु इज द रिजन आर्सेनल इज इन टप अफ द प्रिमियर लिग यो सिजन आफ्नो क्लबको लागि एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ र इङ्ल्यान्डको लागि पनि इरानको एगेन्स्टमा उसले एकदमै राम्रो पर्फर्म गरेर गोल पनि स्कोर गर्नु भ्याएको छ हि विल लुक टु क्यारी अन हिज फर्म इन द सेकेन्ड म्याच एगेन्स्ट युएसए र टकिङ अबाउट युएसए इट इज गोइङ टु बी क्रिस्टियन पुलिसिच उसको त्यो इङ्ल्यान्डमा खेलेको एक्सपिरियन्स र त्यो क्यालिबर अफ प्लेयर जुन क्रिस्टियन पुलिसिच हो त्यसले एकदमै ठुलो इम्प्याक्ट गर्न सक्छ आजको गेममा र टिमोथी वे
जो आफ्नो 4th गेममा 2nd गोल र फर्स्ट वर्ल्ड कप गेममा फर्स्ट गोल हान्न सफल भएको थियो उसको जुन यो एम्प्टी स्पेसमा अपरेसन हुन्छ फ्ल्याङ्कबाट त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहनेछ आज युएसए को लागि सो दिज आर द VAR superstars. Now let's see into some quality indexes that we have calculated for these teams. Okay, so England ko team quality index हेर्नु पर्दाखेरि US को comparison मा it is a huge number, almost 10 indices को difference छ. So yes, like I said, we can expect England to have much more control over the game आजको गेममा. This is a fierce rivalry, of course, between the two fans. We also saw how USA fans turned up, so that might inspire the players to play above their quality and beat England आजको गेममा. But on paper, England are much more threatening for USA. So I would like to see in the breakdown list of these indices हाम्रो attack, midfield र defense compare गर्नु पर्दाखेरि England is dominating in every single factor here. So यसमा धेरै कुरा गर्नुपर्ने केही नै छैन. USA they said they will play in the पोजिसन गेम त्यो पोजिसन बेस्ड फिलोसफीमा बट आई एक्सपेक्ट त्यो कुरा अलिकति सफल हुन सक्दैन आज युएसए को किनभने उनीहरूको क्वालिटी लो भएर हो एन्ड युएसए विल लुक टु प्ले इन ट्रान्जिसन आफ्टर फर्स्ट 15 to 20 minutes or so. So एभरेज हाइटको कुरा गर्नु पर्दाखेरि दिस टु टिम्स देयर आर नथिङ मच टु सेपरेट बिट्विन देम हैन. इफ द गेम टर्न्स इन्टु एरियल ब्याटल इट्स गोइङ टु बी इक्वल गेम हैन. युएसए हामीले हेर्न सक्यौँ ग्राउन्डमै बल खेल्न खोजिरहेको थियो वेल्ससँग जहाँ कि उनीहरू वेल्ससँग नि बराबरीमा थियो. इङ्ल्यान्ड यस अगेन 4-3-3 एक्सपेक्ट गरिरहेको छु म आज इङ्ल्यान्डबाट एन्ड म त्यही हो यो गेम आज ड्यू टु द रिजन बोथ द टिम्स आर भेरी क्लोज इन टर्म्स अफ देयर हाइट यो गेम मैले मोस्ट अफ द टाइम्स ग्राउन्डबाटै प्ले भएको देख्न सक्छु. बट सेट पिसेसलाई इग्नोर गर्नु हुँदैन बिकज इङ्ल्यान्ड प्याक high number of good set piece scorers with the likes of Harry Maguire, Harry Kane and everyone else in those teams. Of course, let's move on to next slide. Next slide ko kura garदाखेरि USA, I have mentioned it again, they are coming into this World Cup with the second most youngest squad. And England यो English team को experience Euro Cup को semi final मा पुगेको र युरो कपको फाइनल र वर्ल्ड कप योभन्दा अघिल्लो वर्ल्ड कपको सेमी फाइनलसम्म पुगेको देयर दिस एक्सपिरियन्सले चाहिँ प्ले आउट गर्न सक्छ यो गेममा. हेभी स्कोर हुँदाखेरि पनि हामी सरप्राइज हुनु हुँदैन यो गेममा किनभने इङ्ग्लिस टिम दे आर वे अबभ देयर क्वालिटी राइट नाउ. सुटिङको कुरा गर्नु पर्दाखेरि यस इङ्ल्यान्ड कमिङ इन्टु दिस वर्ल्ड कप दे वेयर टक्स अबाउट देम ल्याकिङ दोज क्लिनिकल फिनिसेस इन द थर्ड लाइन र युएसए को पनि अस्ति हामीले वेल्सको गेमबाट थाहा पायौँ उनीहरूले त्यो पेसेन्स र त्यो कम्पोजर राख्न सक्दैन आफ्नो फाइनल थर्डमा जब त्यो बल हुन्छ. स्प्रेडको कुरा गर्नु पर्दाखेरि दिस टु टिम्स हेभ रियली पोर स्प्रेड इन टर्म्स अफ देयर क्वालिटी. इट डजन्ट म्याच अप टु देयर लेभल्स. सो वी कुड सी युएसएले आफ्नो चान्सेस मिस गरेको र इङ्ल्यान्डले आफ्नो चान्सेस मिस गरेको यो वर्ल्ड कपमा. They will need to work out on that. So passing को कुरा गर्नु पर्दाखेरि yes USA र इङ्ल्यान्डमा इङ्ल्यान्ड obviously हायर लेभल टिम हो पासिङ को कुरा गर्दाखेरि एन्ड यही रिजनले गरेर म अघिदेखि भनिरहेको छु इङ्ल्यान्ड विल ह्याभ मच मोर कन्ट्रोल अफ द गेम but England might have much more control of the game. I'd like to stress that word might because USA they might come out with some other plans. First round ma हामीले देख्यौँ number of teams have managed to shock us by punching above their weight यो first round of fixtures मा. We could expect that from USA but on papers England are much more higher in terms of passing and everything else basically. So dribbling को कुरा गर्दाखेरि अहिले one of the best dribblers in Premier League बुकायो साका बेलिङह्याम पनि छ र ह्यारी केनको पनि ड्रिब्लिङको कुरा गर्दाखेरि ह्यारी केनको धेरै ड्रिब्लिङ देखिँदैन तर तल झरेर जब एक दुईवटा प्लेयर बिट गरेर क्रिएटिङ स्पेस खोल्छ त्यस्तो कुराहरू आउँछ त्यसमा. त्यो युनाइटेड स्टेट्स अफ अमेरिकालाई त्यति बेला चाहिँ एकदमै गाह्रो पर्न सक्छ यो क्वालिटी डिफरेन्सको लागि.
ड्रिब्लिङको अर्को कुरा गर्नुपर्दाखेरि यस क्रिस्टियन पुलिसिक विल अफर दोज dribbling aspect for United States. So yes, for United States, Christian Pulisic will offer that angle of dribbling. But how good is going to be England's dribbling against USA? किनभने England, if they are going to concede goals, they are going to outscore USA definitely in this game. Physicality, yes, बराबर नै छ दुईटै teams. I can see them play out the game 90 minutes comfortably यो गेममा. फिजिकलिटी डिफरेन्सेस त्यति धेरै छैन, तर इङ्ल्यान्डको स्प्रेड अलिकति हाई छ बिकज अफ आई थिङ्क लाइक्स अफ ह्यारी केन जो अनफिट भएर आएको छ यो वर्ल्ड कपमा र अदर अनफिट प्लेयर्स पनि छ इङ्ल्यान्डमा. एनिवेज यो फिजिकलिटी एस्पेक्टले त्यति डिफरेन्सेस चाहिँ पार्दैन जस्तो लाग्छ मलाई यो गेममा. मोस्ट अफ देम इज गोइङ टु बी दोज ट्याक्टिकल बेस्ड गेम प्लेज. If Southgate is trying to play in 4-3-3 or USA will try to play in transition or either in possession. So that is it guys, this was the preview for England versus USA match. Of course USA ले आज must win game छ USA को लागि, उनीहरूले जित्नै पर्छ आफूलाई यो वर्ल्ड कपमा अलाइभ राख्नको लागि. Meanwhile England will try to win this game and secure 6 points and secure a spot in their round of 16 match. For my predictions, I predict England to win, but I'm not going to predict the scores because this game is really close and uncertain. And I'd like to thank our collaborators for providing us with these interesting data, stats and graphics जुन मैले तपाईको अगाडि प्रेजेन्ट गर्न सकिरहेछु. एन्ड थ्याङ्क्स टु आवर टिभी स्पोन्सर स्काईवर्थ फर दिस ग्लोरियस वन्डरफुल टेलिभिजन 4K हैन, जसमा हामीले यो वर्ल्ड कप एक्सपिरियन्स गर्न सकिरहेको छौँ. हाम्रो पोस्ट म्याचमा नि तपाईहरुलाई हाम्रो पोस्ट म्याच हैन वाच एलङमा तपाईले हाम्रो एक्सपिरियन्स देख्न सक्नुहुन्छ, एक्साइटमेन्ट जनाउँछ. एन्ड लास्टली आई वुड लाइक टु थ्याङ्क आवर स्पोन्सर स्काईवर्थ, YWS म्युजिक, अनुपम टेलरिङ्स, Shanko Kutty Roll and Mystic Nepal. I'll see you guys in next video. Ciao.